भन्ने हामीलाई भान परेको छ। हामी भन्दैछौँ विद्यार्थी आन्दोलनले हिजोको इतिहास हेर्नुहुन्छ भने हामीसँग सम्झौता गरेका कुराहरूको कयौँ कुराहरू कार्यान्वयन गरेको छैन। तर आयल निगम अहिले चाहिँ ध्रुवे हात्ती जस्तो मै मत्था राम भएर जनताको जीवनलाई तसनस पार्ने काम गरेको छ। यसको निन्दा जति गरे पनि, यसको भर्त्सना जति गरे पनि कमै हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो चुलो चौको जनताको जीवनै निम्न लागेपछि राज्यले, सरकारले सहुलियत नदिए कसले दिन्छ? आज हामी एकल पनि आएर यहाँ चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। संयुक्त चाहिँ विद्यार्थी सङ्गठनको तर्फबाट पनि ज्ञापन पत्र बुझाएका छौँ। यस्तो महामारीमा जनतालाई राहत दिनुपर्छ। अहिले जनताको जीवनस्तर अत्यन्तै बिग्रिँदै गइरहेको छ। आफ्नो चाहिँ दिनानुदिनको चाहिँ खाद्यान्नदेखि यस्ता पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको चाहिँ तमाम समस्या थपिँदै गयो। तर चाहिँ आज सुरेन्द्र सर यहाँ हुनुहुन्न। विद्यार्थी आन्दोलनसँग उहाँ भाग्नु भएको पनि केही छैन। उहाँलाई हामी भन्न चाहन्छौँ यदि यो मूल्य वृद्धि घटेन भने सडकबाट यो मूल्य वृद्धिको विरुद्धमा आयल निगम र नेपाल सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ। यसको निम्ति तयार रहनका निम्ति पनि हामी विद्यार्थी सङ्गठनको तर्फबाट निवेदन गर्न चाहन्छौँ। हाम्रो शालीन भाषालाई, हाम्रो चाहिँ विनम्र भाषालाई आयल निगमले बुझेन होला। त्यसो भएको कारणले गर्दाखेरि हामी सडकमा उभिएर अब यो आयल निगमको मूल्यलाई हामी चाहिँ फिर्ता लिनका निम्ति, घटाउनका निम्ति हामी सङ्घर्ष गर्नका निम्ति तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ सङ्गठनको तर्फबाट अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङ हुनुहुन्छ। हाम्रो चाहिँ नेभिसनको चाहिँ महामन्त्री चाहिँ बलदेव तिमसिना हुनुहुन्छ। हाम्रो समाजवादी विद्यार्थी युनियनको अध्यक्ष रूपनारायण श्रेष्ठजी हुनुहुन्छ। अखिल छैटौको अध्यक्ष विमल पोखरेलजी हुनुहुन्छ। अनि चाहिँ हाम्रो अनेरासु नेभिसङ सबै विद्यार्थी सङ्गठनको पदाधिकारी साथीहरू, मेरो साथीहरू हामी यहाँ उभिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई विश्वास छ हामीलाई सडकमा गएर ढुङ्गा उचालेर पेट्रोल पम्प तोडफोड गर्ने अथवा के अरे यहाँ आयल निगमका गाडीहरू तोडफोड गर्ने बाध्य नबनाउनका निम्ति आयल निगमलाई चाहिँ आग्रह र अनुरोध गर्दै विद्यार्थीसँग कलम छ, कलमले नै आवाज बोकेको दृष्टिकोण राखेको छ। हामीसँग इटा नहोस्, हाम्रो कलिलो हातमा भन्ने कुरा राख्दै यो हाम्रो ज्ञापन पत्र पढिदिनका निम्ति अनेरासु अखिल छैटौँका अध्यक्ष विमल पोखरेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो निकै निन्दनीय छ। कोभिडको महामारीको कारणले गर्दाखेरि समस्या परेको जनतालाई यसले अरू थप समस्या थपेको छ। त्यसैले पेट्रोलियम नेपाल आयल निगम यस विषयमा गम्भीर हुनुपर्छ र हिजो हामीले सहमति गरेका कतिपय कुराहरू छन्। अटो प्राइसिङ सिस्टमका कुराहरू छन्। तर अटो प्राइसिङको सिस्टमलाई हामीले स्वीकार गरेका छौँ, स्वयं आयल निगमले मानेको छैन। किनभने यसका कारणहरू, यसका प्रमाणहरू आयल निगमसँगै छ। हिजो हामीले अन्तर्राष्ट्रिय बजारमा बढ्दा यहाँ पनि बढ्ने, घट्दा घट्ने भनेको इमान्दारीपूर्वक नेपाल आयल निगमले नै भनेको छ कि हामीले अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि सम्पूर्ण रूपले घटाएका छैनौँ। हाम्रा हिजोका ऋणहरू, हिजोका हाम्रा चाहिँ व्यवहारहरूलाई भान्नको निम्ति हामीले हिजो चाहिँ अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि कतिपय हामी नाफामा थियौँ भनेर पटक पटक हामी डेलिगेसन आउँदाखेरि पनि स्वीकार गरेको छ। त्यो बिचमा कि हामी आज सोधिरहेका छौँ कि नेपाल आयल निगमले हप्ताको एकपल्ट पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु अटो प्राइसिङ सिस्टमकै कारणले हो वा हामी अन्तर्राष्ट्रिय बजारको पनि अरूतिरको पनि हामी हेरिरहेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि के कसरी भइरहेको छ भनेर। तर नेपाल आयल निगमले यति धेरै हद गर्यो कि तपाईँ हप्ताको एकपटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने भनेपछि यो अझै चर्को छ। आज बजारमा हेर्नु जसको कारणले गर्दाखेरि महँगी उस्तै भएको छ। ल मानौँ यो अटो प्राइसिङकै सिस्टम होला भनेर तपाईँहरूले जवाफ दिँदाखेरि हामीले पत्याउँथ्यौँ पनि होला, हिजो पत्याएका पनि हौँ, हामीले त्यो सिस्टमलाई मानेका पनि हौँ। तर आज आयल निगमको पदाधिकारीहरूको शैली र रवैया हेर्दाखेरि हामीलाई यो चाहिँ प्राकृतिक लागिरहेको छैन। यो अटो प्राइसिङ सिस्टमकै आधारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ जस्तो हामीलाई लागिरहेको छैन। किनभने हामी संयुक्त विद्यार्थीको तर्फबाट हामीले आयल निगमको पदाधिकारीलाई भन्यौँ आयल निगमको भाउ किन बढिरहेको छ? यो आम जनताको चासो हो नि, सिङ्गो देशको चासो हो नि। आम देशका मानिसहरूले यहाँ ठगी भइरहेको छ, अपारदर्शी भइरहेको छ, भ्रमणलुट भइरहेको छ भनेर बुझिरहेको छ नि। आज संयुक्त विद्यार्थीले आएर आम जनताले जान्न चाहन्थ्यो कि पेट्रोलियम पदार्थको मूल्य वृद्धि किन भइरहेको छ। आयल निगमले सफाइ दिनु पर्यो, जनताको चित्त बुझाउनु पर्यो। हामी तपाईँसँग जवाफ खोज्न आएका छौँ, तर यो निकाय हामीलाई जवाफ दिनुको सट्टा भागिरहेको छ। हामीले फोन गर्ने बित्तिकै यहाँको जिएमलाई कोभिड लागेर ज्वरो आएर म सुत्नुपर्ने छ भन्ने हुन्छ।
अरू पदाधिकारीहरू चाहिँ विभिन्न बहाना बनाएर भाग्नुपर्ने स्थिति हुन्छ। भन्दा हामीलाई लागिरहेको के छ भने तपाईँहरूको शैली र तरिकाले, यहाँको पदाधिकारीको शैली र तरिकाले पनि यो प्राकृतिक ढङ्गबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छैन। यो अप्राकृतिक छ। यो कुनै न कुनै हिसाबबाट यो परिचालित छ र आम जनताको ढाड सेकेर तपाईँहरू जवाब दिनुपर्ने ठाउँबाट तपाईँहरू भागिराख्नु भएको छ। त्यसैले यो बेठिक छ भनेर हामी भन्न चाहन्छौँ। र नेपाल आयल निगमका पदाधिकारीले जसरी हामीले चाहिँ समय माग्दा माग्दै पनि अस्वीकार गर्नुभयो, व्यवस्था गर्नुभयो, हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौँ अब तपाईँहरूसँग हामी जवाब माग्न अब हामी आउँदैन। विद्यार्थी आन्दोलन तपाईँहरूलाई खोज्दै अब यो ठाउँमा आउँदैन। तपाईँहरूले हामीलाई खोज्दै आउनुपर्ने जनतालाई हामी जवाफ दिन चाहन्छौँ, यसको कारण पेश गर्न चाहन्छौँ भन्ने आधार हामी तयार गर्छौँ। हामीले लामो समयदेखि कुरा उठाएका छौँ कि यसको दीर्घकालीन समाधानको निम्ति हिजो विद्यार्थी सङ्गठनहरूसँग गरेका कतिपय सहमतिहरू छ, त्यसको बारेमा आयल निगमले आधिकारिक धारणा बनाओस्। नेपाल आयल निगमले विद्यार्थी सङ्गठनसँग समझदारी गरेको कुरा कार्यान्वयनमा ल्याओस् भनेर हामीले पटक पटक भनेका छौँ। त्यतापट्टि पनि छैन। कमसेकम अहिले यत्रो मूल्य वृद्धि भयो, यो मूल्य वृद्धिको बारेमा जवाफ दिनुको सट्टा जसरी भागिएको छ, हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामीले भन्न चाहन्छौँ हामी नेपाल आयल निगमले यो अहिलेको बढेको मूल्य फिर्ता गरोस् भन्ने चाहन्छौँ। कथम कदाचित फिर्ता गरेन भने हामी अब सशक्त सङ्घर्षमा जान्छौँ र हामीलाई सङ्घर्षमा जान तपाईँहरूले बाध्य पनि बनाउनु भयो। हामी शान्तिपूर्ण ढङ्गबाट हामी तपाईँहरूसँग छलफल गर्न चाहन्थ्यौँ, कुरा गर्न चाहन्थ्यौँ कि आयल निगमको परिस्थिति बाध्यता के हो। तर तपाईँहरू हामीसँग जवाब दिन तयार हुनुहुन्न, तपाईँहरू हामीसँग कुरा गर्न तयार हुनुहुन्न भने तपाईँहरूले हामीलाई के बाध्य बनाउनु भने यो विद्यार्थी संयुक्त विद्यार्थी आन्दोलनलाई तपाईँहरूले व्यवस्था गर्नुभयो, हामीलाई तपाईँहरूले अब बाध्य बनाउनु भयो कि तपाईँहरूसँग अब विद्यार्थी आन्दोलन वारपारको लडाइँमा अब हामी जान्छौँ कि त तपाईँहरूलाई हामी हाम्रो सङ्घर्षद्वारा बाध्य पारेर यहाँ नआइकन हामी बाध्य पारेर तपाईँहरूलाई मूल्य फिर्ता लिन बाध्य बनाउँछौँ, या चाहिँ तपाईँहरूले हामीलाई थुनेर हाम्रो आवाजलाई थुनेर केपी र केपी ओलीका समग्र चाहिँ सुरक्षा निकाय परिचालन गरेर हामीलाई थुनेर तपाईँहरूले पेट्रोलियम पदार्थको बढाएको मूल्य वृद्धि कायम गर्नुहोस् के होइन भने हामी सङ्घर्षद्वारा तपाईँहरूले बढाएको मूल्य वृद्धि फिर्ता कुनै पनि मूल्यमा फिर्ता गर्ने परिस्थिति हामी तयार गर्छौँ। अब आयल निगमसँग हाम्रो चुनौती भने बित्तिकै या त हाम्रो आवाजलाई दबाउन र पेट्रोलियम पदार्थको बढेको मूल्यलाई तपाईँहरू कायम राख्न चाहनुहुन्छ भने हामीलाई तपाईँहरूको राज्यको बल प्रयोग गरेर हामीलाई थुन्नुहोस्, हाम्रो आवाजलाई थुन्नुहोस्, हामीलाई विरोध गर्न नदिनुहोस्। यदि होइन भने पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भएको छ, अन्यायपूर्ण मूल्य वृद्धि जो दैनिक जस्तो भएको छ, त्यो हामी सहेर बस्दैनौँ र यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। यो कुरा तपाईँहरूलाई हामी एकदम गम्भीर ढङ्गले हामी भन्न चाहन्छौँ र आयल निगमले यस बारेमा चित्तबुझ्दो ढङ्गबाट नेपाल के या चाहिँ पेट्रोलियम पदार्थको बढेको मूल्य वृद्धिको चाहिँ जस्टिफिकेसन वा यो बढाएको मूल्य फिर्ताको विषयमा चाहिँ पक्का धारणा राखोस् भन्ने हाम्रो संयुक्त सङ्गठनको तर्फबाट हामी जान प्रश्न गर्न चाहन्छौँ। सङ्गठन विद्यार्थी सङ्गठन अध्यक्षहरू, कर्मचारीहरू, विद्यार्थीहरू, अध्यक्षहरू, हजुरले जो भन्नुभयो नि एमडी सरको बारेमा त्यस्तो नभन्दा सायद अब हजुरहरू कति छिटो भन्नुभयो होइन, मलाई नि फोन गरेर मलाई नानी सन्चो भएन, यसो 12 दिन हुन्छ गर्दछुट्टि पनि बसौँला तर एकचोटि भेटिदिनु होला भनेरै मलाई आएर त्यो भएर आउने बित्तिकै मलाई भन्ने बित्तिकै म त्यस्तो चाहिँ नहोला, अर्को राम्रो त्यसको राम्रो आखिर यो सधैँ हामी बसि नै राखेको पहिला पनि हामी राख्नु भएको छ। र मूल्य वृद्धिको सम्बन्धमा भन्दाखेरि हजुरहरूले गर्नुपर्ने विरोध यताउतिको कुरालाई एकछिन बिर्सेर म किन यो मूल्य वृद्धि भयो र खाइ धेरै टाइम पनि नलिनु 5 मिनटमा अलिकति म क्लियर म फाइनान्सको एउटा चार्टर्ड एकाउन्टेन्टको नाताले पनि र निगमको यो मूल्य वृद्धिको किन भयो कसरी भयो भनेर धेरै समय नलिकन केही एक्सप्लेन चाहिँ म गरिदिन्छु। त्यसपछि हजुरहरूले गर्नुपर्ने र जे कुरा अघि अध्यक्षहरूले भन्नुभयो जस्ता प्लेस्टिङ हो आँखा भन्दा पदाधिकारी कन्डिसन जहाँ हुन्छ म यो कुरा जस्ता प्लेस्टै राखिदिन्छु। र केही मूल्य वृद्धिको सम्बन्धमा पहिलो भन्नुभयो 7-7 दिन त्यो होइन। मूल्य वृद्धि हामीलाई पेट्रोल डिजलको केसमा 15 दिनमा आउँछ, जुन इन्डियन आइलबाट 1974 देखि नेपाल सरकार भारत सरकार बिच भएको जुन हाम्रो अन्तर्राष्ट्रिय बजारको मूल्य छ त्यो मूल्यमा
हामीलाई पेट्रोल र डिजलको 15 दिनको घटेको बढेको मूल्य आउने, अरू प्रोडक्टको एलपिजीको केसमा एक महिनामा आउँछ भनेपछि हामी 7 दिनमा मूल्य बढाएका छौँ या घटाएका छौँ। हाम्रो कहाँ डाटा आउने नै 15 दिन। दोस्रो कुरा भन्नुभयो मूल्य वृद्धि। आजको मितिमा भन्नुहुन्छ भने आयल निगमले मूल्य घटाएको छ। हजुरलाई लाग्यो जस्तै 2070 सालमा जानुभयो भने 140 मा पेट्रोल किनेको, अब कति साथीहरू त अब उसमा जानु 140 मा पेट्रोल यही निगमले बेच्यो। त्यतिखेर अझ डलरको भाव 80 देखि 90 रुपैयाँ थियो, कुनै दिन 82 कुनै 84। आज डलर 120 छ। केही ब्रेन्ट क्रुडको भाव चाहिँ 110 बाट अहिले 76-80 छ। नभए यही आयल निगम 140 मा पेट्रोल बेच्छ। आज हामी 127 बाट हिजो 129 मा। कुनै यस्तो पदार्थ भनिदिनु कि 70 सालमा चाहिँ यसको मूल्य यति थियो जुन कि आफ्नो देशमा उत्पादन छैन, हजुर सबैलाई थाहा छ। फेरि यो डाटा आयल निगम मात्रै यस्तो संस्था हो, म यतिमा किन्छु, म यति सरकारलाई राजस्व बुझाउँछु, यति मेरो प्रशासनिक खर्च र यतिमा मैले बेच्दा नाफा या घाटा यति हुन्छ। र यो महालेखा परीक्षकबाट सर्टिफाइड जो अडिटर आउँछ त्यसले प्रमाणित गरेर कतै मैले भनेको कुरामा डेभिएट छ भने यसको फाइनान्सियल मैले भने विरोधको लागि विरोध या हजुरहरूलाई केही कुरा राहतको कुरा छ। आयल निगम भनेको आफैमा कम्पनी अन्तर्गत स्थापित संस्था। राज्यले नियम कानुन अनुसार स्थापना गरेको नियम कानुन अनुसार हामीले हिँड्नै पर्छ। विगतको कार्यकारी निर्देशक जसले समयमा मूल्य वृद्धि नगर्दा 38 अर्ब ऋण जाँदा जुन सञ्चय कोष न्यायदान कोष झन्डै 12-14 अर्ब थियो भने त्यही अख्तियारमा गएर ध्यान दिनुपर्छ। यो उच्च पदस्थ कि तपाईँले संस्थालाई के आधारमा घाटा राहतको प्याकेज सस्तो कुरा अभियसली कोभिड छ केही छ राहत दिने भन्ने कुरा वाणिज्य आपूर्ति मन्त्रालय थ्रु अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय त्यो चाहिँ हजुरहरूको कुरामा मेरो डिबेट छ। तर आयल निगम एउटा कम्पनीमा दिइसकेको दायित्व वहन गर्ने तपाईँ नै भन्नु न, भोलि साथीहरू हुन्छ मन्त्री बनेर आउनुहुन्छ, कोही जागिरेमा आउनुहुन्छ, एउटा नियम कानुनभित्रमा हामी छ दिएको मेन्टेन छ जुन अघि भन्नुभयो दाजुले स्वचालित मूल्य प्रणाली अनुसार भयो। आउनु बस्नु र कहाँ कुरा गर्नु, बरु स्वचालित भन्दा हामी घटाएको छ। यही आर्थिक वर्ष निगमले 70 मा लस थियो, 71-72 बाट नाफामा गयो र यो वर्ष हामी लसमा गइसक्यो। कुनै हालतमा लस पास गर्दैन जुन अघि उहाँले भन्नुभयो मूल्य। आज हामीले सप्लाईलाई जुन स्मुथ गर्यौँ नि, चाहेको बेलामा तेल किन दिन सकिरहेको छौँ, त्यही मूल्य स्थिरीकरण कोषको पैसा नपठाएर त्यो पैसा भारत निगमलाई पठाएर मूल्य स्थिरीकरण कोष युज भइसक्यो। 4 अर्ब रुपियाँ कस्तो हुन्छ भने 1% को दरले हामी छुट्याउँछौँ, त्यो छुट्याएको पैसा हामी पठाएनौँ र यो पैसा इन्डियन आइलले पठायौँ। मूल्य स्थिरीकरण कोष नभएको भए हामी अहिले सक्दैनौँ थियो। मूल्य स्थिरीकरण कोष अटोमेटिक युजमा आइसक्यो किनभने यो पैसा पठाउनु पर्ने त्यहाँ नपठाएर फन्डमा हामी भारत इन्डियन आइलले पठायौँ। त्यस्तै महँगोको कुरामा 140 एउटा दिए। अर्को इन्डियाबाट तेल ल्याएर हामी अहिले हजुरहरू पनि हेरिराख्नु होला 38 रुपियाँ हामी सस्तो दिएछौँ। इन्डियामा रक्सौलमा किन्नु र वीरगञ्जमा किन्नु 38 रुपियाँ नेपालमा सस्तो छ। कुनै झुठो डाटा छ भने अहिले फोन गरेर सोध्दा हुन्छ रक्सौलमा पेट्रोल कतिमा पाउँछ, वीरगञ्जमा पेट्रोल कतिमा पाउँछ। आखिर यही आउनु इन्डियाकै सोर्स कहाँ मूल्य वृद्धि भयो भन्नु न। 140 को चीज 129 में छ, इंडिया भन्दा सस्तै दिया छ, निगम घाटामै छ। यो घाटा हैन भनेर साथीहरु हामी भएको छ बोसो ल। यहाँ चाहिँ हामीले जुन किन्ने मूल्यमा हाम्रो रोल भनेको 50 पैसा देखि 1 रुपैयाँ जुन यहाँ आउँछ नि, अघि भन्नुभयो नि भ्रष्टाचार होला के होला लिकेज होला उ होला, तल भत्ता मर्मत सम्हार जे हामी गर्छौं त्यो 50 देखि 1 रुपैयाँको भित्र हाम्रो रोलै छैन। जति हाम्रो कस्टिङ आउँछ त्यसको 70% इन्डियन आइल, 18 देखि 19% को रेन्जमा नेपाल सरकारको राजस्व। अझ राजस्वको एकजनाले कुरा उठाउनु हो, राज्यले कति राजस्व लिने नलिने उसको नीति हो। तर आजको मितिमा भन्नुहुन्छ हाम्रो पेट्रोलमा 57 रुपैयाँ राजस्व छ भने इन्डियामा त्यो 84 रुपैयाँ। आज हामी जुन इन्डियाभन्दा सस्तो किन छौं भने किन्ने एउटै सोर्स हो, इन्डियन आइलले पनि किन्ने त्यही अन्तर्राष्ट्रिय बजारबाट हो, हामीले पनि किन्ने हो। तर किन हाम्रो ग्याप भयो प्राइसिङ? भारतमा अझ राजस्व बढी छ। 1 लिटर पेट्रोल भारतमा कसैले किन्छ भने 84 रुपैयाँ राजस्व दिनुपर्छ।
नेपालमा अहिले 1 लिटर पेट्रोल कसरी किन्छु भने 57 रुपियाँ थियो। यो जुन ग्याप मैले 40 रुपियाँ सस्तो नेपालमा पर्यो नि, किनभने किन्ने हाम्रो सोर्स एउटै, उसलाई पनि कस्टिङ त्यही पैसा पर्ने हो, हामीलाई पर्ने त्यही हो। सरकारको राजस्वको दरले नै हामीले सस्तो हुन्छ। यसमा अन्तर्राष्ट्रिय बजारमा किनेको मैले भने 50 देखि 1 रुपियाँको लिटर हो। त्यो आजको तल्लो भत्ता जे मर्मत सम्मत जे भन्नुहुन्छ यो भित्र हो, अरूमा निगमको केही ढोले छ। र आज जुन भनौँ न अटोमेटिक प्राइसिङकै कारणले जुन 71 मा आयो, अन्तर्राष्ट्रिय बजारमा जसरी बढ्यो त्यसरी बढ्दै 38 अर्ब ऋण पनि छैन आजको मितिमा। केही न केही पैसा निगमले जुन मूल्य स्थिरीकरण कोष बापत केही बापत आज स्मुथली सप्लाई गर्छ। हजुरहरूको पनि अनुभव होला, पेट्रोलको कति पहिला लाइन लाग्थ्यो, 5-7 वर्ष यता त सुन्नु भएको छैन होला। लाइन त छ सर, सुनेको होइन, लाइनै धेरै छ। अस्ति भर्खरै थियो त्यत्रो लाइन, कहाँ त्यहीँ सामोकोसीमा चाहिँ त्यत्रो लाइन थियो। तपाईँ यहाँ बसेर कहाँ देख्नुहुन्छ? त्यहाँ सिसिटिभीले हेर्नुहोस् त, आजभन्दा 1 महिना अगाडि। त्यसले गर्दा सहज आपूर्ति हाम्रो मेन नै हो दायित्व। र हजुरहरूले को कुरा त्यही पनि मैले छँदैछ सरहरूलाई सबैलाई जान्छु, तर हजुर यति चाहिँ बुझ्दिनु, किन्ने सोर्स एउटै हो, निगमको यसमा खासै केही रोल हुँदैन। र निगम विगतमा इभन जतिसम्म पनि बेचिसक्यो अहिले गएको छैन। यो फेरि हामी 140 पुर्याउँछौँ भने घट्ने भने घटाउने हो, बढ्ने भने घटाउने हो। हजुरले हेर्नुहुँदैन 15 दिन 20 दिन 1 महिनामा यो टेम चाहिँ भइरहेको छ। अब कहिले कोभिडै भयो भने ल भइ पनि 1-2 रुपियाँ अहिले केही मात्र गर्नु, जिस्किने गरेर नगरिदिनु, मान्छेले आखिर सेल्स हुने होइन केही, कुनै बेला हाम्रो 2-3 महिना पनि ग्याप भएर प्राइसिङ नभएको छ। त्यसले गर्दा जुन अघि लाग्नु चर्को मूल्य वृद्धि गर्यो, मैले भनिहालेँ 140 को चिज 129 मै छ, इन्डियाभन्दा 38 रुपियाँ सस्तै छ। त्यही इन्डियाबाट ल्याएर हामी स्मुथली गरेछौँ। निगमको पिएसएफ फन्डकै कारणले अहिले 3-4 अर्ब रुपियाँ हामीलाई नपुगेर त्यही पैसा युज गरिरहेको छ। पछि त्यस्तो चाहिँ साह्रै मतलब निगमले उपभोक्तालाई गाह्रै गरी मूल्य चाहिँ बढाएको होइन। कम्तीमा बिपी पनि हामी मेन्टेन गरोस्, त्यसले ल्याउन सकेन भने त झन् के हामी गर्न सक्छौँ। र जे दायित्व हामीलाई दिएको छ त्यो भित्र छ। जहाँसम्म राहतको कुराहरू छ, अस्ति पनि हाम्रो बोर्ड बस्यो, त्यसमा केही रेभेन्यूहरू छुट अझ गर्न सकिन्छ। हुन त इन्डियाभन्दा रेभेन्यू हाम्रो कमै छ, त्यही पनि कति राहतको प्याकेज ल्याउन सकिन्छ भने त्यो पनि लागू भइरहेछ। यदि त्यो राहतहरू अब पासन गर्ने नै पब्लिकलाई, निगम भनेको आफैमा 99% सरकारकै कम्पनी हो भनेर अहिले म चाहिँ यति नै भने। अब र हजुरहरूको कुरा जे त्यो चाहिँ योभन्दा र इभन मूल्य बढाएर पनि जुन 2 रुपियाँ बढ्यो नि, पेट्रोल अहिले पनि हाम्रो 7 रुपियाँ 45 पैसा घाटामै छ, जुन पिएसएबाट अहिले हामी म्यानेज गरिरहेको छौँ। डिजल 4 रुपियाँ 35 पैसा घाटामै छ। र यो जति मैले डाटा बोलेँ कति हजुरलाई एकछिन पनि डाउट छैन। अडिटरलाई ल्याउनु, महालेखा परीक्षकबाट अडिटर ल्याउनु, जसलाई भन्नुहुन्छ म फाइनेन्सकै भएकोले ल सर हजुरले के गर्नु, यदि यो जति मैले कुरा गरेँ नि, राजस्वको कुरा गरेँ, अहिलेको तेलको कुरा गरेँ, किन्ने मूल्यको कुरा गरेँ, निगमको आफ्नो खर्च 50 पैसादेखि 1 रुपियाँ छ भने लिटर आउने त्यो पनि कुरा गरेँ। ल भनौँ न 7 रुपियाँ 45 पैसा हाम्रो पर लिटर सुक्खा सुखी हामी ल तलबे नलिने भने पनि 6 रुपियाँ 50 पैसा हामीलाई पर्छ त। कसरी 6 रुपियाँ कहाँबाट लिने? अहिले कहाँबाट गर्नुभएको 6 रुपियाँ त पिएसएफ महामारीको बेलामा घाटै गएर त यो किन बढाउनु? अब हामी तपाईँले 99% नेपाल सरकारको स्वामित्वमा छ। नेपाल सरकारका यी मन्त्रीहरू दैनिक कति चाहिँ घोटाला गरिरहेका छन्। यी कमिसन खोरहरूबाट पैसा लिएर तिर्ने, तपाईँले घाटा छ यो छ त अझै 6 रुपियाँ तपाईँ यस्ता वाहियात कुरा गरेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउने कुरा अब हामी मान्दैनौँ। 2 रुपियाँ 12 पैसा पर लिटर मात्रै न, यस्तो छ। मैले भने नि हजुरहरूको राहतको उठाउँछौँ। निगम मैले तपाईँहरूले अब कुरा के हो भने हामीलाई तपाईँहरूले यस्ता वाहियात भगत विवरण तपाईँहरूको सुन्नेवालै छैन। तपाईँहरू नेपाल सरकारलाई गएर सिधा भन्नु होला। अब हामीले तपाईँहरूलाई जान्ने हो, तपाईँहरूले गएर नेपाल सरकारलाई कि सेक्युरिटी देऊ हामीलाई, हजुर कि हामीलाई चाहिँ अरूतिर जिम्मेवारी देऊ, कि तिमीले आफै सम्हाल कि यो गर भनेर तपाईँहरूले भन्नु होला। अब तपाईँहरूका यस्ता कुरा सुनेर हामी पेट्रोलियम बजारमा ए ठिकै रहेछ, घाटा रहेछ, हामीले फन तिर्नु पर्ने रहेछ भनेर मान्नेवाला हामी छैनौँ। त्यो बुझिराख्नु होला। र कति घाटा छ के छ भनेर फेरि अर्कोचोटि बढाउने गरी यो गर्ने गरी अब तपाईँहरूसँग हामी अघि भने या त हामीलाई थुन्नुहोस् या चाहिँ तपाईँहरूले बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुहोस्। अब हामी तपाईँहरूसँग लड्ने हो, तपाईँहरूसँग लड्दाखेरि जो हुन्छ जे हुन्छ हामी त्यो सबै सहने हो। तर पेट्रोलियम पदार्थको तपाईँको मूल्य वृद्धिको बारेमा आउँदा यस्ता तपाईँहरूका भगत विवरण सुनेर जानु हामीलाई छैन। किनभने सुन्नुहोस्, हामी पनि देश जान्दछौँ,
हिजो देशमा कति ऋण थियो, आज देशमा कति ऋण छ, यो कसैको बाउको वीरता हो? यो तपाईँहरू मात्रै जिम्मेवार हो देशमा? तपाईँहरू मात्रै जिम्मेवार हो यो देशमा? हामी छैन जिम्मेवार? आजका मान्छे मात्रै देश चलाउने हो, भोलि अर्को चलाउने? यो पुस्ता सकेपछि अर्को नयाँ पुस्ता आउँदैन देश चलाउन। अनि ऋणका ऋण देखाएर जहिले बढाएको छ गर्ने त्यो कुरा हामीले मानिराख्ने। अनि तपाईँहरूले हो र सर एकदम पेट्रोलियम आयोग निगम छ, तपाईँहरूको कुरा सुन्दा त बाबा यत्रो ऋण तपाईँहरूले कसरी धानिराख्नु भएको छ? हो र सर तपाईँहरूले त साह्रै ठुलो चिन्ता बिहोर्नु भएको छ। उल्टो तपाईँहरूलाई सहानुभूति राखेर जाउँ जस्तो होइन, बरु बढाउनुहोस् क्या 7-8 रुपियाँ भन्नु जस्तो चित्रबहादुर केसीको के अरे चाहिँ उखान त ठ्याक्कै यहीँ मिलेन। त्यसले कसरी उभिने भने जस्तो यहीँ हामी बिल्कुल मान्दैन, हट्नुपर्छ सर। यो हामी मान्दैन। नेपाल सरकारको 79 वर्ष तपाईँले जे भन्नुभयो त्यस्तै कुरा हो। यो कुरा तपाईँले जस्ताको जस्ता राख्नु होला। कसैले यहाँ 70 करोड घोटाला गरेका छन्, कतिले यहाँ अरबौं गरेका छन्, त्यो पैसा ल्याएर यहाँ तिर्ने भन्नु होला सरकार। हामी देखाइदिनु लेख्नु एउटा छुटेको छ, 72 घण्टाको अल्टिमेटम भन्ने छुटेको छ। मौखिक त्यो चाहिँ हाम्रो मौखिक अल्टिमेटम हो। हामी कुनै पेट्रोल कुनै पनि चाहिँ 72 घण्टापछि तपाईँको आयोजन चाहिँ चल्दैन है। तपाईँहरूका कुनै ट्याङ्कर चल्न दिनु हामी हेर्नु, कुनै ट्याङ्कर चल्न दिन्नौ, तपाईँहरूलाई पनि हामी हिँड्न दिन्नौ हेर्नु। सर बिदामा बस्दा राम्रो हो, बिदामा बस्दा राम्रो। यस्तो चाहिँदैन, हामी दाउरा बाल्न चाहन्छौँ। अत्याचार हाम्रो पैसा छोडेर कसरी पाल्ने? अत्याचार गर्नु भन्दा तपाईँहरूलाई परेको टेन्सन सुन्नको लागि पनि हामीलाई यो नि बरु हामी दाउरा बाल्छौँ। 72 घण्टापछि यो आयल निगम पनि चल्दैन, पेट्रोल पम्प चल्दैनन्, पेट्रोलका ढुवानी गर्ने ती गाडी पनि चल्दैन। हामी यो तालाबन्दी गर्न आएको, खास आज तालाबन्दी गर्न आएको। चाबी मिल्ने यो लक रहेको छ यहाँ तपाईँहरूको रुममा। यस्तो यो चाबी मात्रै लान्छ, यस्तो ताल चलाउनु मिल्दैन रहेको छ। 100 रुपियाँमा भनिदिनुहोस् तपाईँको कोठामा तालाबन्दी विद्यार्थी आन्दोलन गर्छ भने भनिदिनुहोस् र भोलिदेखि हामी पेट्रोल पम्प पर्सिदेखि बन्द गर्छौँ। जिएमको के अरे चाहिँ सेतो गालामा कालो बस्नु चाहिँ लाउनु नपर्छ। प्रति लिटर सर 100 रुपियाँ 72 घण्टाभित्र यो फिर्ता हुनु पर्यो। 72 घण्टापछि लिटरको प्रति लिटर 100 रुपियाँमा जानुपर्छ। आयल निगमसँग क्यामेरा छ भने रेकर्ड गरेर सुशील सर र सुरेन्द्र सरलाई विद्यार्थीको सन्देश सुनाइदिन अनुरोध छ कि नेपालको विद्यार्थी आन्दोलन सिंहदरबार गएर शिक्षा मन्त्रीलाई खुनेर माग पूरा गराउने शक्ति हो। हामी प्रधानमन्त्री पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिसकेपछि सत्ताच्युत गर्ने संगठन आन्दोलन हामी विद्यार्थी आन्दोलन हो। तर आज चाहिँ 2 जना पदाधिकारीहरू उहाँहरू यसरी भाग्नुभयो मानौ केपी ओलीको आशीर्वाद पाइसकेपछि सारा देश चाहिँ हामीले चलाउँछ भन्ने जुन खालको प्रस्तुति आयल निगमको नेतृत्वबाट अहिले जुन व्यवहार प्रदर्शन भयो, हामी यसप्रति पनि विरोध जनाउँछौँ। यो जस्ताको तस्तै यो सन्देश चाहिँ पुग्नुपर्छ र हाम्रो शालीनतालाई सुदेशीले भने जस्तै आयल निगमले त्यो त शालीन छन्, केही गर्न छोडे, रेलिङ पनि भाँच्न छोडे। अब रेलिङ हामी भाँच्दैनौँ, तर आयल निगमलाई हलचल नगर्ने गरी हामी आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ। यो चाहिँ आयल निगमले सुन्नुपर्छ, विद्यार्थीको एजेन्डा पुरा गर्नुपर्छ। हामी त्यो अनुरोध गर्न चाहन्छु र म संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट तयार गरिएको ज्ञापन पत्र पढेर सुनाउन अनुमति चाहन्छु। मिति 2078 3 महिना 24 गते श्रीमान महाप्रबन्धकज्यू, नेपाल आयल निगम लिमिटेड, केन्द्रीय कार्यालय काठमाडौँ। विषय ज्ञापन पत्र। सरकार नियन्त्रित नेपाल आयल निगमद्वारा पटक पटक गर्दै 2078 असार 22 गतेसम्म आइपुग्दा पेट्रोलियम पदार्थमा गरिएको चर्को मूल्य वृद्धिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कोरोना महामारी र लामो समयदेखिको बन्दाबन्दीको कारण आम उपभोक्ताको जनजीवन अत्यन्तै कष्टकर बन्दै गएको अवस्थामा अत्यावश्यकीय उपभोग्य वस्तुमा मूल्य वृद्धि हुनु अत्यन्तै आपत्तिजनक विषय हो। निगम आफैले गरेको निर्णय समेतलाई लत्याएर स्वचालित मूल्य प्रणालीलाई उल्लङ्घन गर्दै मूल्य स्थिरीकरण कोषको आवश्यक उपयोग गर्ने विधिको प्रवाह र पालना नगरी एकतर्फी ढङ्गबाट मूल्य वृद्धि गरिएको छ। जनतालाई राहत र सहुलियतको जरुरत रहेको अवस्थामा थप पीडा र राहत दिने यो मूल्य वृद्धि घोर जनविरोधी र घातक रहेको छ।
पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुनु भनेको सामान ढुवानी र खर्चको वृद्धि तथा सवारी आवागमनमा समेत मूल्यवृद्धि हुँदै अन्ततः सम्पूर्ण उपभोग्य वस्तुको बजार मूल्यवृद्धि हुनु हो। नागरिकको जीवनयापन सहज बनाउने आधारभूत कर्तव्यबाट च्युत हुँदै पेट्रोलियम पदार्थमा गरिएको चर्को मूल्यवृद्धि तत्काल फिर्ता गर्न र उल्लेखित विषयहरूमा गम्भीर ध्यानाकर्षण गराउन संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट यो ज्ञापन पत्र पेश गरिएको छ। हाम्रा मागहरू: 1. लकडाउनले आम उपभोक्ताको आम्दानी घटेको र रोजगारी गुमेको पीडादायी अवस्थामा पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल खारेज गरियोस्। 2. ठुलो नाफा आर्जन गरेको आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य थोरै बढ्ने बित्तिकै त्यसकै बहानामा मूल्यवृद्धि गर्नु पूर्णतः गलत हो। नाफा सञ्चित गरी मूल्यवृद्धि उपभोक्ताको थाप्लोमा हाल्ने प्रवृत्ति बन्द गरियोस्। पेट्रोलियम पदार्थमा थोपरीको कर केवल जनता चुस्ने नियत मात्रै हो। के दैनिक उपभोग्य वस्तुमा यति विघ्न कर लगाउनु न्यायोचित छ? पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा असुल्दै आएको करको दायरा घटलाई जनतालाई सहुलियत दरमा उपलब्ध गराइयोस्। 4. निगमद्वारा हाल लगाइएको भन्सार शुल्क, सडक मर्मत समार शुल्क, पूर्वाधार विकास कर, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष, मूल्यवर्धी कर, संस्था कर, आयकर लगायत विभिन्न शीर्षकमा उठाइएको रकमको औचित्यता, पारदर्शिता पुष्टि गरियोस्। खर्च हुन नसकेका अनुचित शीर्षकमा थप रकम जम्मा गर्दै नागरिकमा थप व्यवहार लगाउने काम बन्द गरियोस्। 5. मूल्य स्थिरीकरण कोषको सदुपयोग गरी महामारीको समयमा उपभोक्तालाई सहुलियत दिने व्यवस्था गरियोस्। 6. निगममा व्यवस्थापकीय सुधार, कालोबजारी नियन्त्रण गर्दै अनावश्यक खर्च कटौती गरियोस् र मूल्यवृद्धि नियन्त्रण गरियोस्। 7. विगतमा 2 रङको ग्यास सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रको आधारमा सहुलियत दरमा एलपी ग्यास उपलब्ध गराउने गरी विद्यार्थी आन्दोलन र नेपाल आयल निगम बीच भएको सहमति कार्यान्वयन गर्ने प्रक्रिया तत्काल अगाडि बढाइयोस्। पुनश्च कोभिड कहरले आक्रान्त भएका जनताको चुलो चौको माथि ठाडो प्रहार गर्ने पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन जोरदार माग गर्दछौँ। अन्यथा जनता मार्ने यस जनविरोधी निर्णयका विरुद्ध संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट कडा आन्दोलनमा उत्रने चेतावनी दिन चाहन्छौँ। राजीव ढुङ्गाना, अध्यक्ष नेपाल विद्यार्थी सङ्घ; रञ्जित तामाङ, अध्यक्ष अखिल क्रान्तिकारी; सुदेश पराजुली, अध्यक्ष महिला सहयोग; रूपनारायण श्रेष्ठ, अध्यक्ष समाजवादी विद्यार्थी युनियन; विमल पोखरेल, अध्यक्ष अखिल छैठौँ। धन्यवाद।